आज यो शोक प्रस्ताव को यो बैठकमा हामीले उहाँका छोरा हुनुहुन्छ छोरालाई पनि हामीले बोलाएका छौं अब हाम्रो समितिमा सक्रिय भएर काम गर्नु भए पछाडी हाम्रो दायित्व पनि हुन्छ हाम्रो परिवारको एउटा सदस्य हामीले गुमाएका छौं र हाम्रो परिवारको सदस्य गुमाइरहेका उहाँको परिवारको सदस्यलाई पनि हामीले आमन्त्रण गरेका छौं उहाँको शोकीय सचिवलाई पनि हामीले आमन्त्रण गरेका छौं र शोक प्रस्ताव संघीय संसद प्रतिनिधि सभा महिला तथा सामाजिक समितिको यो बैठक कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 14 स्थायी निवासी 2014 साल जेठ 10 गते माता पदम कुमारी देवी केसी र पिता कीर्ति बहादुर केसी को ज्येष्ठ सुपुत्रको रूपमा जन्मनु भएका 2064 सालको संविधान सभा सदस्य 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेस पार्टीबाट समानुपातिक रूपमा सदस्यमा निर्वाचित हुनुभई यस समितिको सदस्य रहनु भएका प्रसिद्ध उद्योगपति शालीन एवं भद्र व्यक्तिको रूपमा सुपरिचित स्वर्गीय सूर्य बहादुर केसीको 63 वर्षको उमेरमा मिति 2077 कार्तिक 17 गते सोमबार राति 10 बजे कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका मुस्ताङचोक स्थित आफ्नै निवासमा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गर्दै हार्दिक श्रद्धांजलि अर्पण गर्दछु साथै शोक साथै गर्दछ यो बैठक साथै सम्पूर्ण शोक संतप्त परिवारजन प्रति गहिरो संवेदना प्रकट गर्दछ उक्त प्रस्तावलाई पारित गरिदिन हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु Thank you.